त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई हिजो विशेष गरेर न दाता होती अनि दुईटा कुराको व्याख्या गर्दै थिए। न दाता होती त भयो लगभग, आज दाता होती भन्ने चाहिँ बिराल कोशीय जातक घटना थोरै सम्झना आएको। बिला र कोशीय जातक अपचन्ता पिपत दिच्छन्ति सन्तोलदान भोजनं किमेव तं दजमानो इमं धम्मं देशनं सथा जेतवने विहरन्तो। यो अपचन्तापि दिच्छन्ति भन्ने आदि धर्मोपदेशलाई भगवान शास्ता श्रावस्तीको जेतवन राममा 4 एरिया पद कुशलपूर्वक बिहार लि बक्सनु भएको अवस्थामा एक दानी भिक्षुको कारणमा चाहिँ भगवान शास्ताले उपदेश गरी बक्सनु भएको। घटना कस्तो त भन्नुहुन्छ भने भगवान शास्ताको अमृत वचन सुनेपछि एक कुलपुत्रलाई शासनमा प्रव्रजित हुने इच्छा जागेर आयो। प्रव्रजित भएदेखि यानी भिक्षु भएदेखि ती भिक्षुमा चाहिँ दाता होती, दान गर्ने स्वभाव भिक्षुमा। आफूलाई प्राप्त भएको त्यो चीज वस्तुहरू सब ब्रह्मचारीहरूमा विभाजन गर्ने, दान गरेर मात्रै आफूले सेवन गर्ने, यस प्रकारको स्वभाव है। त्यही भएर दाता होती भन्ने कुरालाई जतलाउनको निम्ति त एक दिन धर्मसभामा सबै भिक्षु भन्तेजीहरू एक आपसमा त्यही भिक्षुको गुणगान गर्दै बसिरहेका थिए। भगवान शास्ता त्यहाँ पाल्नु भए भिक्षु के कुराको के छलफल गरेर बसेका छौ, के कुरा गरिरहेका छौ भन्दा उनीहरूले त्यो दाता होती, दान दिने स्वभाव भएको भिक्षुको कुरा चाहिँ उनीहरूले सुनाए। त यसरी सुनाइसकेपछि भगवान शास्ताले भिक्षुहरू हो, परपूर्व कालमा यिनी अश्रद्धालु थिए, अप्रसन्न मनको थिए, यिनी अदाता होती खालके थिए, दान नगर्ने खालके थिए है। के भनिन्छ, तेल भिन्दु मतङ, सानो दुबोको टुप्पादेखि खसेको एक थोपा तेलको थोपा पनि दिन नचाहने कन्जुस स्वभावका थिए। मैले यिनलाई त्यतिखेर त्यो समयमा दमन गरे, नम्र बनाई दानको फलाफल यिनलाई बोध गराइदिएको थिए। त्यसपछि ती व्यक्तिले मैले उनलाई त्यो समयमा त्यो जीवनमा जब दानको फलको विषयमा बोध गराइदिए, त्यो जीवनदेखि उनले दान दिने जुन मनसाय हो जन्म जन्मान्तरसम्म पनि छाडेनन् भनेर भगवान शास्ता मौन भइदिबक्स्यो।
अनि भन्तेजीहरूले हो भगवान् शास्ता, अहिले यिनले दान गरेको त हाम्रो प्रत्यक्ष नै भयो, हामी स्वयंले नै देखेका छौँ। अतीत कालको पनि अलिकति जतलाइदिनु भइदिए अति कल्याण हुने थियो भनेर भनेपछि भगवान् शास्ताले त्यो अतीतको घटना थोरै सुनाउनुहुन्छ। अतीतको घटना पनि यो बनारसको घटना। अतीत समयमा बनारसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहनु भएको बेलामा हाम्रा बोधिसत्व एक सेठी कुलमा जन्मे। वयस पुगेपछि कुटुम्बी स्थापना गरी बक्स्यो। बुबाको मृत्यु पश्चात सेठी पद नै प्राप्त गरे। एक दिन धन सम्पत्ति हेरी धन सम्पत्ति भने देखिन्छन्, तर यसलाई उत्पादन गर्ने, जमा गर्ने, सञ्चय गर्ने व्यक्तिहरू भने कोही पनि देखिँदैन। यो धन परित्याग गरी मैले दान दिनुपर्छ भन्ने मनसायले दानशाला बनाउनु भएर जीवनभर महान दान दिई आयु सिद्धेपछि त्यो दान दिने कार्य, त्यो दानचार्यलाई आयु सिद्धिनु भन्दा पहिला आफ्नो छोरालाई चाहिँ बाबु यो परम्परालाई तिमीले छाड्न हुँदैन है भनेर मृत्यु भएर उनी तावतिंस देवलोकमा उत्पन्न भइबक्से। एवं प्रकारले उनका छोरा दान दिने क्रममा चन्द्रदेव पुत्र भएर जन्मे। चन्द्रदेव पुत्रका छोरा सूर्यदेव पुत्र भएर जन्मे। सूर्यदेव पुत्रका छोरा पञ्चशिख देवपुत्र भएर जन्मे। पञ्चशिख देवपुत्रका छोरा भने यी छैठौँमा आए। यिनले चाहिँ के गरे त भन्नुहुन्छ भने सद्धर्म प्रेमी उपासक उपासिकाहरू, यी छैठौँ पुत्र अश्रद्धालु, कठोर, निस्नेही यानी स्नेह नभएको व्यक्ति तथा कंजूस भइदिए। उसले दानशाला सबै विध्वंस गरी, सबै बिगारेर आगो लगाई याचकहरूलाई पिटेर बाहिर निकाल्न पो आदेश दिए। अब साउ हुन्, साउको आदेशलाई स्वीकार्नु पर्यो है। दानशालामा नै आग लगानी गरिदिएर याचकहरूलाई पिटेर बाहिर धपाउन आदेश दिए छैठौँ नम्बरका यी बिला र कोशीय सेठले। थोरै मात्र पनि दान नदिने। अनि हाम्रा बोधिसत्व त्यसबेला शक्र देवेन्द्र भइबक्सिन्थ्यो। त शक्र देवेन्द्रले आफ्नो पूर्व कर्मलाई हेरी मेरो दान परम्परा चल्दैछ वा छैन, म मनुष्य छँदाखेरि जुन मैले दानशाला चाहिँ स्थापना गरेको थिएँ, त्यो दानशालामा दान दिने त्यो परम्परा मेरो कुल वंशजहरूले चाहिँ कर्मैसँग गरेका छन् छैनन् भनेर विचार गर्दा दान दिएर बोधिसत्वका छोरा के भए? चन्द्रदेव पुत्र भएर जन्मे। चन्द्रदेव पुत्रका छोरा सूर्यदेव पुत्र, सूर्यदेव पुत्रका छोरा आदि हुँदा हुँदै त पञ्चशिख मातली आदि हुँदै हुँदै अहिले छैठौँ नम्बरका छोरा त छैन, दानको नामै छैन, अदाता होती भएर बसेका छन्। ओहो, यो त बहुतै डरलाग्दो गेम भयो। हामीहरूको वंश परम्परालाई छैठौँ छोराले चाहिँ सबै सत्यानाश पार्ने भए। दानशालालाई नै आगो लगाई याचकहरूलाई निकालेर पठाए, कसैलाई पनि केही दिँदैनन् भनेर ती सबै आफ्ना ती शक्र देवेन्द्रले ती देवपुत्रहरू सबैलाई भेला पारेर चाहिँ उसलाई हामीहरूले दमन गर्नुपर्छ, आओ हामीहरू त्यहाँ जाउँ भनेर उनीहरू सबै वाराणसीमा गए। त्यस बखत सेठी बनारस नरेशलाई सेवा गरेर उपस्थान गरेर फर्की सातौं द्वार कोठामा चाहिँ यताउति टहलिरहेका थिए।
अनि बोधिसत्वले कुरा मिलाउनु भयो, म गएको केही क्षणमा तिमीहरू पनि आउनु, यस प्रकारले आउनु भनेर बोधिसत्व ती सेठ कहाँ जानुहुन्छ, मलाई केही भोजन देऊ भनेर यसरी नै याचना गर्नुहुन्छ। याचना गर्दाखेरि ब्राह्मण तिम्रो लागि यहाँ कुनै भोजन छैन, अन्त जाऊ भनेर यसरी नै ठाडो वचन दिनुहुन्छ। शक्र देवेन्द्र आफ्नो हजुरबाको पनि हजुरबा, आफ्नो नाति पनातिकोमा चाहिँ ब्राह्मणको भेष धारण गरेर, हे ब्राह्मण केही खानेकुरा देऊ भन्दा, हे साउजी खानेकुरा देऊ भन्दा ती सेठले के भन्छन् त भन्दा, ब्राह्मण तिम्रो लागि यहाँ केही पनि छैन, जाऊ। भो महासेठ, ब्राह्मणहरूले भोजन माग्दा नदिनु उचित हुन्न। ब्राह्मण मेरो घरमा पाकेको वा पकाउने कुनै पनि चिज वस्तु छैन रे। महासेठ त्यसो भए तिमीलाई एउटा म गाथा सुनाउँछु, मलाई तिम्रो श्लोक वा तिम्रो गाथा तिम्रो उपदेशको आवश्यकता पनि छैन, जाऊ यहाँ नबस। है उनको कुरा सुने नसुने झैँ गरेर शक्र देवेन्द्रले एउटा श्लोक उच्चारण गरेर सुनाइदिनुहुन्छ। अपचन्तापि दिच्छन्ति सन्तो लदान भोजनं, किमेव तं पचमानो यं न दजानतं समं। महासेठ, हे महासेठ, अपचन्तापि नपकाउने सन्तो सत्पुरुषहरूले पनि भिक्षाद्वारा लाभ भएको त्यो भोजन आहारलाई दिन्छन्ति, दिने इच्छा गर्छन्, चाहना गर्छन् भने किमेव तं पचमानो, तिमी भने पकाउने भएर पनि तिमी त घरमा बसेर पकाउने छौ, पकाएर खान्छौ पनि भनेपछि पकाउने भएर पनि किन चाहिँ दिन चाहँदैनौ? सन्तहरूले पकाउँदैनन्, भिक्षाचरण गरेर चाहिँ आफ्नो जीविको यापन गर्छन्। त्यसरी भिक्षाचरण गरेर जीविको यापन गर्नेले पनि आफूलाई प्राप्त भएको त्यो चिज वस्तुहरूलाई दिन चाहन्छन्, दान गर्न चाहन्छन्। तिमी त घर गृहस्थमा बसेर मिठो मिठो पकाएर खान्छौ, पकाउने भएर पनि तिमी चाहिँ किन दिन चाहँदैनौ? मच्छेरो च पमाद च एवं दानानि दीयते, पुण्यं आकाङ्क्षा मानेन देयं होति विजानाति। मच्छेरो च पमाद च, कन्जुस र प्रमाद हुनेहरूले दान नदियन्ति, दिँदैनन्। मनमा कन्जुस स्वभाव भएकाहरू, पुण्यमा प्रमादी भएका व्यक्तिहरूले दान दिँदैनन् रे। पुण्य आकाङ्क्षा मानेन, किन्तु पुण्यको चाहना गर्ने, पुण्यको इच्छा गर्ने बुद्धिमानीहरूले भने देय होती विजानाति, दान दिनुपर्छ भनेर उनीहरूले दिने गर्छन् वा दिन जान्दछन्। उसको कुरा सुनि त्यसो भए घरभित्र बसेर बस, केही पाउने छौ भने फ्याट्टै मुखबाट निस्किहाल्यो सेठको। शक्र देवेन्द्र पनि पसेर भित्र श्लोक चाहिँ पढेर बसिरहे। अनि एकछिनमा चन्द्रदेव पुत्र आए, अनि मलाई पनि केही आहार दिनुहोस् भनी भन्दाखेरि सेठले केही पनि छैन भित्र, तिमीलाई दिन केही पनि छैन भन्दाखेरि चन्द्रदेव पुत्रले होइन भित्र त कुनै ब्राह्मणले पाठ गरे जस्तो छ नि भन्दा, होइन होइन यहाँ केही पाठ पनि छैन, कुनै पाठ लगाइएको छैन, म तिमीलाई पनि एउटा श्लोक सुनाउँछु भन्दा भन्दै उनले पनि चन्द्रदेव पुत्रले पनि त्यहाँ उनलाई उपदेश गरिदिन्छन्।
जुन कुराको भय लिएर कन्जुसले दान दिँदैनन् सोही दान नदिनु नै भय हो। यसेव भितो न ददन्ति मच्छरो तदेव अददतो भयं जिगच्छा च पिपासा च यस भायति मच्छरी तमेव बालं फुसति अस्मिन् लोके परं हि च। यस्मिन् वा भितो न ददति मच्छरी तदेव अददतो भयं जुन कुराको भय लिएर कन्जुस स्वभाव भएका व्यक्तिले दान दिन्नन् सोही दान नदिनु नै भय हो। जुन भोक र प्यासको भय कन्जुसले लिन्छ सोही भय नै बालमूर्खले यो लोक र परलोकमा प्राप्त गर्छ। जिगच्छा च पिपासा च यस भायति मच्छरी मैले दान दिए भने जिगच्छा छ म भोकै बस्नुपर्ने हुन्छ, पिपासा छ एकदमै प्यासेर बस्नुपर्ने हुन्छ, भयो दान गर्दिन भनेर जुन डर भय लिएर चाहिँ दान गर्दैन तमेव बालं फुसति अस्मिन् लोके परम हि च जो चाहिँ न दाता होती हुन्छ, दान गर्दैन दिँदैन जुन कुराको डर भय लिएर त्यो नदिएको कारणले के हुन्छ त भन्दाखेरि अस्मिन् लोके परम हि च अस्मिन् लोके यो लोकमा पनि त्यो व्यक्ति के हुन्छ भयभीत हुन्छ है। भोक र प्यासको त्यो भयलाई हमेशा उसलाई सताइरहन्छ। परम हि च परलोकमा पनि त्यो व्यक्तिलाई भोक र प्यासले सताइ नै रहेको हुन्छ। तस्मा विनेय मच्छेरं दज्जा दान मलाभिभु पुण्यानि परलोकस्मिन् पतिष्ठा होन्ति पानी नन्ति। तस्मा त्यस कारणले विनेय मच्छेरं कन्जुसपनलाई विनेय हटाएर दूर गरेर लोभ जस्तो स्वभावलाई मर्दन गरेर दज्जा दान दिनु पर्छ। किन? पुण्यानि परलोकस्मिन् पतिष्ठा होन्ति पानी नम्ति। पानी नम्ति सत्व प्राणीहरूको निम्ति परलोकस्मिन् परलोकमा के मात्रै प्रतिष्ठित हुन्छ, के मात्रै आधार हुन्छ त भन्दाखेरि पुण्यानि आफूले गरिएको सत्कर्म पुण्य कर्म मात्र प्रतिष्ठा होती हुन्छ। यो चाहिँ चन्द्रदेव पुत्रले हे महासेठ जुन कुराको भय लिएर कन्जुसले लोभी व्यक्तिले दान दिन्नन् सोही दान नदिनु नै त्यो व्यक्तिलाई जन्म जन्मान्तर डर हुने भय हुने त्रास हुने जुन भोक र प्यासले गर्दाखेरि भय कन्जुसले लिनुपर्छ सोही भय नै बालमूर्खले यो लोक र परलोकमा पाउँछन्। त्यसर्थ हे सेठ तिमीले कन्जुसलाई मर्दन गरेर पठाऊ, दूर गरेर पठाऊ, लोभ जस्तो स्वभावलाई मर्दन गरिदेऊ र दान गर। किन? प्राणीहरूको निम्ति पुण्य नै परलोकमा प्रतिष्ठा हुन्छ, आदर हुन्छ, भरोसा हुन्छ। मानव सबे सत्ता कम सका जान्ने इच्छाले प्रश्न गरिएका हे शुभ मानव सबै सत्ता सम्पूर्ण सत्व प्राणीहरू कम सका आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्र छ। प्राणीहरूको निजी सम्पत्ति भनेको के हो? कर्म मात्र छ। त अहिले यहाँ पनि प्राणीहरूको निम्ति पुण्य नै परलोकमा के हुन्छ त भन्दा प्रतिष्ठा हुन्छ। उसको कुरा सुनेर त्यसो भए भित्र पसन त भनेर उनलाई पनि भित्र जाने अनुमति दिन्छन् र शक्रसँगै गएर बस्छन्। अनि त्यसपश्चात फेरि पालो कसको त भन्दाखेरि सूर्यदेव पुत्रको पालो हुन्छ। सूर्यदेव पुत्र पनि आएर दान दिनु भन्दा दान छैन तिमीलाई दिनु पर्दैन यहाँ भन्दा भन्दै उनले पनि म तिमीलाई एक दुईटा गाथा सुनाउँछु भनेर सूर्यदेव पुत्रले पनि उपदेश गरिदिन्छन्।
दान दिनु भनेको गाह्रो काम हो। दान कार्य गर्नु भनेको पनि कठिन काम हो। सत्पुरुष धर्म नजान्ने असत्पुरुषहरूले त्यस्तो कठिन दान दिने काम गर्दैनन्। त्यही भएर सेयाडले पनि भन्नुहुन्थ्यो, दान दिनु भनेको कठिन छ अरे, विपश्यना गर्नु भनेको सजिलो छ। के छ? विपश्यना गर्न सजिलो छ, दान गर्नु भनेको कठिन छ। उपासिकाहरूलाई हौसला दिँदा दिँदै तिमीहरूले चुलामा खाना पकाउँदा पकाउँदै पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्छौ। तर होस बनाऊ न। स्मृति बनाएर राख न। तिमीले जे गर्छौ, जहाँ जहाँ जान्छौ, त्यहाँ त्यहाँ तिमीले स्मृति सम्पजन्य भएर बस। हिँड्दा हिँडेकोलाई जानिराख, बस्दा बसेकोलाई जानिराख, उभिँदा उभिएकोलाई जानिराख, सुन्दा सुनेकोमा जानिराख। जे पनि गर्छौ त्यसैमा होस गर। तर के हुन्छ त भन्दाखेरि विपश्यना गर्न सजिलो छ, तर के त भन्दा होस मात्रै बनाउनु पर्यो। र दान दिनु भनेको त गाह्रो छ नि सद्रुह प्रेमी उपासक उपासिकाहरू। त्यही भएर यहाँ अहिले सूर्यपुत्रले पनि दुद्धदङ दद्धमानङ दुक्करङ कम्म कुब्बतङ असन्तो नानु कुब्बन्ती सतङ धम्मो दुरन्नयो तस्मा सतञ्च असतञ्च नाना होती इदो गति असन्तो निरयं यन्ति सन्तो सग्गा परायणाति। अति नै मिठो उपदेश गरिदिए। तस्मा सतञ्च असतञ्च नाना होती इदो गति असन्तो निरयं नेति सन्तो सग्गं परायणाति। तस्मा त्यस कारणले सत्पुरुष र असत्पुरुषहरूको गति भनेको नाना होती भिन्न भिन्नै हुन्छन्। असन्तो निरयं नेति असन्तो असत्पुरुषहरू कन्जुसहरू लोभी स्वभाव भएका व्यक्तिहरू निरयं चार अपाय दुर्गतिमा पनि नरकमा यान्ति पतन हुन्छन् भनी सन्तो बुद्धिमानी सत्पुरुषहरू दानी व्यक्तिहरू सग्गौ परायणाति सुगति स्वर्गलोकमा गएर उत्पन्न हुन्छन्। त्यति सुनेपछि त सेठको मन पनि परिवर्तन हुन्छ र ल तिमी पनि जाऊ। अनि उनलाई पनि जाऊ भनेपछि फेरि को आउनु पर्यो त भन्दाखेरि सूर्यका पुत्र मातली आउनु पर्यो। मातली देवपुत्र आएर पनि उनले पनि सेठसँग बिराल कोशीय सेठसँग याचना गर्छन्, सेठ मलाई पनि खाना दिनुहोस्। उनले नाइ नै भन्छन्, दिन्छु भन्दैनन्। अनि यिनले पनि जबरजस्ती चाहिँ उपदेश सुनाउँछन्। उपदेश सुनाएपछि यिनले पनि ल त ठिकै छ तिमी पनि जाऊ। अनि उनका छोरा आउँछन् फेरि, उनलाई पनि अनि लो दिन्न भने म तिमीलाई उपदेश सुनाउँछु। सबैको उपदेश सुन्दा सुन्दै उनले कतिजना भित्र गयो त्यो थाहा पनि भएन। हुँदाहुँदै पञ्चशिख देवपुत्र पनि आउँछन् र उनले पनि याचना गर्छन्। त्यो याचना गर्दाखेरि ल ठिकै छ त भनेर सबै घरभित्र पुगेपछि उपदेश सुन्दा त दिउँ त भयो। अब तस्मा सतञ्च असतञ्च नाना होती इदो गति भनिदिनु भयो। सत्पुरुष र असत्पुरुषहरूको नाना गति हुन्छ, समगति हुँदैन। असन्तो निरयं नेति भनिदिनु भयो। असत्पुरुषहरू कन्जुस स्वभाव भएका व्यक्तिहरू नर्कमा पतन हुन्छन्। मद्दत नगर्ने व्यक्तिहरू, अर्कालाई सहयोग नगर्ने व्यक्तिहरू, कन्जुस स्वभाव भएका व्यक्तिहरू, जुन व्यक्तिहरूले मद्दत गर्छन्, ठुलो हृदय राखेर बस्छन्, हात खुल्ला राख्छन्, ती व्यक्तिहरू सुगति जान्छन् भन्दा त झसँगै त भए। हुँदाहुँदै 4-5 जना भेला भए
भेला भएपछि त अनि के गर्ने अब। उनीको पनि उपदेश सुनिसकेपछि अनि यी बिराल कोशीय सेठले आफ्नी दासीलाई बोलाएर यी ब्राह्मणहरूलाई एक एक कुरुवा भुस मिसेको चाहिँ धान दिनु भनेर आदेश दिए। के दिनु रे देवपुत्रहरूलाई? भुस मिसिएको धान दिनु भनेर आदेश दिए। दासीले धान लिएर गएन र ब्राह्मणहरूलाई गएर दिइन्। ब्राह्मणहरूले हामी धान लिँदैनौँ भन्दाखेरि अनि स्वामी उहाँहरूले त धान नलिने रे। त्यसो भए उनीहरूलाई चामल दिनु न त। अनि गएर दासीले बिचारा चामल लगेर दिन्छन्। हामीहरू काँचो लिन्नौ भनिदिन्छन्। अनि फेरि आर्य काँचो नलिने रे। त्यसो भए उनीहरूलाई अब पाकेको चिज दिनुपर्ने भयो है। पाकेको चिज अब के दिने समस्या भयो। अब है मार्सी चामलको भोजन उनले खानेछ, त्यो त भएन। त यो कन्जुस स्वभाव पनि बहुतै डरलाग्दो हुन्छ। त्यसो भए उनीहरूलाई के दिने त भन्दाखेरि भाँडामा गाईको भात, गाईको दानाहरू पकाएको होला त्यो दिनु रे। हेर्नुहोस् त कस्तो डर लाग्दो। गाईको निम्ति पकाएको दाना चाहिँ लएर दिनु भन्थे। के गर्नु बिचारा अब दासीले लएर दिनुपर्ने भयो। गाईहरूको निम्ति पकाइराखेको त्यो दाना चाहिँ दासीले गएर राखिदिइन्। पाँचैजनाले ठुल्ठुलो गाँस चाहिँ लिएर मुखमा राखेर घाँटीमा अड्के जस्तो गरेर आँखा पल्टाएर त्यहीँ बेहोस भयो जस्तै भइदिए। अनि दासीले यो सूचना ल्याएर चाहिँ लो डराउँदै दासीले सेठलाई भन्छन्, आर्य यी ब्राह्मणहरू त गाईको त्यो दाना चाहिँ निल्न नसकेर त्यत्तिकै मरे भन्दा त फेरि अर्को समस्या अब। अनि उनले सोच्न थाले सेठले यी पापीले सुकुमारहरूलाई गाईको दाना चाहिँ खुवायो र अनि निल्न नसकेर चाहिँ यी सुकुमारहरू चाहिँ मरे भनेर अब अरूले आरोप लगाउने भए। त्यो आरोप लगाउने डरले फेरि के गर्छन् त भन्दा दासीलाई चाहिँ चाँडो चाँडो गरेर यिनीहरूको भाँडाहरूमा चाहिँ अनेक रस र रसयुक्त मार्सी चामलको भात लगेर राखिदिनु। किन अब दोष आरोप आउने भयो नि त। खान नसकेर मरे। यो पापी सेठले यी ब्राह्मणहरूलाई गाईको दाना खुवाएर चाहिँ खान नसकेर अड्केर मर्यो भनेर अब आरोप लगाउने भए, लान्छना लगाउने भए, जेलनेल हुने भन्ने डरले चाहिँ तुरन्तै त्यो दानालाई हटाएर आँखा पल्टाएर लडिरहेका ती ब्राह्मणहरूको अगाडि रसयुक्त मार्सी चामलको भात चाहिँ राखिदिए। अनि उतिखेरै सेठ चाहिँ बाहिर गएर बाटोमा गइरहेका मानिसहरूलाई बोलाउन लगाएर मैले आफूले खाने जस्तो अनुकूल भएको त्यो भोजन खुवाएको हो, तर यिनीहरूले लोभको कारणले ठुल्ठुलो गाँस गरी खाँदाखेरि घाँटीमा अड्केर निल्न नसकेर मरे। यसमा मेरो कुनै दोष छैन है भनेर आफ्नो निर्दोष भावलाई जत्लाए भनौँ न। अनि परिषदहरू पनि त्यहाँ भेला भएको हुँदाखेरि महाजनहरू भेला भएपछि ती अघिका त्यो पल्टिरहेका ब्राह्मणहरू उठी महाजनहरूतिर हेरेर हेर यो सेठले झुट्टो कुरा गरेका छन्। हामीलाई आफूले खाने भात दिन लगाएको भनी भन्छन्। हामीलाई पहिला गाईको भात चाहिँ दिई हामीहरूलाई यस्तो गरेका हुन् भनेर उनीहरूले निलिराखेको जुन त्यो अघि घाँटीमा राखेका थिए त्यो दाना चाहिँ ओकालेर देखाइदिन्छन्। जब त्यो यथार्थ कुरा जानिसकेपछि त्यहाँ भेला भएका सबै मानिसहरूले सेठलाई निन्दा गर्दै त्यहाँ उपस्थित भएका धनीहरू पनि थिए। ती सबै जनमानसहरूले भने अन्ध मूर्ख, आफ्नो कुल वंशको नाम सबै तिमीले नाश गर्यौ।
त्यो परम्परा नाश गर्यो, दानशालामा आगो लगायो, याचकहरूलाई घाँटी समाती बाहिर निकाल्न लगायो। अहिले हेर त यी सुकुमार ब्राह्मणहरूलाई भात दिँदा गाईको भात दिन लगायो। ओहो, लाग्छ कि मानौ परलोक जाँदा तिमीले यो सबै घरमा भएका यी धन सम्पत्तिहरू घाँटीमा बाँधेर लैजान खोजेका छौ कि क्या हो? लाग्छ कि मानौ परलोक जाँदा तिमीले यो घरमा भएका त्यति श्री सम्पत्तिहरू घाँटीमा बाँधेर लैजान खोजेका छौ कि क्या हो भनेर यसरी चाहिँ निन्दा गर्छन्। अनि त्यस बखत बोधिसत्व शक्रले मानिसहरूसँग सोधे, तिमीहरूलाई थाहा छ कि यो घरको सम्पत्ति कसको हो? थाहा छैन। यो नगरमा अघि फलानो फलानो नाम गरिएका बनारसका महाजन भन्ने तिमीहरूले त्यो नाम सुनेका थियौ? हजुर सुनेका थियौँ। यो दानशाला भनेको त्यो फलानो सेठले बनाएको दानशाला हो। महान दान दिए भन्ने कुरा तिमीहरूले सुनेका थियौ? हामीहरूले सुनेका थियौँ। फलानो यिनको हजुरबा कुब्रेबा अति नै दानी हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीहरूले सुनेका थियौँ। त्यो अरू होइन, म नै हुँ भनेर शक्र देवेन्द्रले आफ्नो त्यो ब्राह्मण भेषलाई हटाएर इन्द्र भएर आकाशमा चाहिँ प्रतिष्ठित भई बक्सिन्छ। अनि सबै ती पाँचैजना कर्मैसँग चन्द्रपुत्र, सूर्यपुत्र, मातली र पञ्चशिखहरू सबै माथि आकाशमा उभिँदाखेरि त के भयो त भन्नुहुन्छ भने महान प्रभावले सम्पन्न भइरहेका पुरा नगर नै जज्वल्यमान भए जस्तो हुन्छ। र त्यहाँ माथि उभिएर चाहिँ महाजनहरूलाई सम्बोधन गर्दै शक्रले हामी हाम्रो दिव्य सम्पत्ति छाडेर यहाँ आएको यो कुलको अन्तिम कुलाङ्गर पापी पापधर्मी यो सेठको कारणमा हो। हामीहरूले जुन दानशाला चाहिँ स्थापना गरेका थियौँ त्यो दानशालालाई यो पापी व्यक्तिले सबै विनाश गर्यो। यो पापधर्मीले आफ्नो कुल वंशलाई नाश पार्यो, दानशालामा पनि आगो लगाइदियो, याचकहरूलाई घाँटी समाती बाहिर निकाल्न लगाई हाम्रो वंशको विनाश पार्यो। यो दुशील अनादानी भई नरकमा उत्पन्न हुनेछ भनी यसमाथि हामीहरूले अनुकम्पा दया गरी हामी यहाँ आएका हौँ भनेर बोधिसत्वले यसरी चाहिँ आकाशबाट उपदेश स्वरूप यसरी दिनुहुन्छ। अनि दानको गुणहरू, दानको फलहरूको कुरा प्रकाश पार्दै त्यहाँ उपस्थित भएका महाजनहरूलाई बोधिसत्वले धर्मोपदेश गरी बक्सिन्छ। अनि 10 औँला जोडी बिला र कोशीय सेठले पनि भोदे आजदेखि म पुरानो कुल वंशलाई विनाश नपारी दान दिनेछु। आजदेखि पानी र दत्तीवन समेत गरी आफूले खाने खाना मध्यबाट अरूलाई नदिकन खाने छैन भनी त्यहाँ चाहिँ यी भिक्षुले प्रतिज्ञा गरेका रहेछन्। त्यो जीवनमा बोधिसत्वको उपदेश सुने, दानको फलाफल उनले सुने, दाता होती हुँदाखेरि कसरी चाहिँ सुगति स्वर्गलोक पुगिन्छ भन्ने कुरा आँखौँदेखि भइदियो है। सोतेन कम्बेन समाधिन्नेन कायस भेदा परमरणं सुगति सग्गलोकं उपपज्जति भन्दाखेरि 5 पुस्तासम्म के भए सबै? कोही शक्र देवेन्द्र, कोही चन्द्र, कोही सूर्य, कोही मातली, कोही पञ्चशिख, यसरी भएर चाहिँ उनीहरू साक्षात् पृथ्वीमा आएर चाहिँ बोधिसत्वले यसरी उपदेश गरिदिनु हुँदाखेरि भोजन त परे राख्नुहोस् न है, दत्तीउन समेत पानी समेत पनि चाहिँ मैले अर्कालाई दिनेछु र मैले खाने भोजन दान गरेर मात्रै खानेछु भनेर प्रतिज्ञा गरेका, अधिष्ठान गरेका त्यो जन्मदेखि लिएर आजसम्म यो अहिले भिक्षुको जीवनमा हुँदाखेरि पनि
उनले भिक्षाबाट प्राप्त गरेको त्यो अनि दान दिएर मात्रै खाने, दान नदिकन नखाने। त भगवान् शास्ताले यो धर्म देशना ल्याउनु भए भिक्षु हो। यसरी यी भिक्षु अघि कसैलाई पनि केही नदिने अश्रद्धालु थिए। मैले यिनलाई दमन गरी दानको फल बोध गराएको थिएँ र जन्म जन्मान्तरसम्म पनि यिनले त्यो दान गर्ने कार्यलाई छाडेनन् भनी भन्नुभई त्यहाँ जातकको मेल बसाउनुभयो, समाधान गर्नुभयो। र त्यस बखत सेठ को थियो त भन्दाखेरि अहिलेका भिक्षु है। चन्द्र देवपुत्र को त भन्दाखेरि हाम्रा धर्म सेनापति सारीपुत्र महास्तवीर, सूर्य देवपुत्र रिद्धिमा एतत् अग्रह मौदगल्यान महास्तवीर, मातली काश्यप महास्तवीर, तृतीय श्रावक 13वटा धुतङ्ग है। पञ्चशिख भाइ आनन्द र शक्र चाहिँ मनै थिए भनेर भगवान् शास्ताले यसरी यो बिला र कोशीय जातकलाई त्यहाँ उपदेश गरी बक्सनु भयो। त ल हेर्नुहोस् त, दाता होती हुँदाखेरि यी सबै आफ्नो मनुष्य जीवनमा आफ्नो तिथि सम्पत्तिहरूलाई दानशाला बनाएर दान गर्दै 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 जाँदा मनुष्य जीवनमा पनि सुखी, मृत्यु पश्चात सबै सुगति, पाँचैजना। अनि अति कन्जुस स्वभाव भएका बिला र कोशीय सेठ पनि त्यो परम्परालाई सबै दानशालालाई जलाएर भत्काएर याचकहरूलाई गलहत्याएर बाहिर निकालेका पछि फेरि उनले दानशाला फेरि निर्माण गरेर दान कार्यलाई सुरु गरे। र ती दान गर्ने भिक्षु चाहिँ यसरी त्यो जन्मदेखि यो जन्मसम्म चाहिँ निरन्तर दान गर्दै आए। त अहिले भगवान् शास्ताको शासनमा आएर जीवन मुक्त भइदियो। त्यसर्थ सबै चाहिँ दाता होती हुन सकुन् र हुने प्रयास गर्नुहोस् भन्दै आजको यो शुभ मानवको प्रश्नमा भगवान् शास्ताले दाता होती हुने व्यक्ति के हुन्छ त भन्दाखेरि अढोच होती महाधनोच महाभोगो है। सोझै के हुन्छ, सुगति सगरलोकं उपपज्जति, सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ। सच्चै मनुष्यतङ आगच्छति, यदि त्यो मनुष्य भएर आयो भने पनि धनी मानी भएको होती हुन्छ, धेरै धन सम्पत्ति भएको होती हुन्छ, महान ऐश्वर्यशाली भएको पनि होती हुन्छ। त यसरी दान गर्ने व्यक्ति के हुन्छ त भन्दा महान वैभव सम्पत्तिहरू भएको, महान वैभव सम्पत्तिहरूले परिपूर्ण भएको त्यो कुल खानदानमा गएर जन्मिन्छ भन्दै इदम्मे पुण्यं आसवख्या वहं होतु निवानस्स पचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। मङ्गल होस्, मङ्गल होस्।